नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 15 गते बुधबार, इस्वीसम्म 2022 अगस्त 31 तारिक। यसै गरी आज भाद्र शुक्ल चतुर्थी तिथि पनि परेको छ। दर्शकबिन, सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि दलहरूको भागदौड चर्किएको छ। निर्वाचनको तयारी के कस्तो रहेको छ त सँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, शेयर बजार, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधि भर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट। मल कालो बजारी गरेको भन्दै 12 को कृषि सहकारीमा सिलबन्दी। प्राविधिक समस्याले गर्दा कक्षा 12 को नतिजा रोकियो, केही दिनमा प्रकाशित हुने। प्राधिकरणले सञ्चालनमा ल्यायो चार्जिङ स्टेसन। एमालेमा फर्किने घोषणा गरेका तमाङलाई नेकपा यसको कारबाही। यो पनि चोर रहेछ भन्न तपाईहरूलाई मौका दिन्न राजेन्द्र लिङदेन। पुरानो भिडियो देखाएर चरित्र हत्या गर्न खोजेको महेश बस्नेतको आरोप। चुनावमा 10,000 लट्ठी किनिने म्यादी प्रहरीको तलब झण्डै 50,000 रुपियाँ। ओलीसँग चुनाव लड्न काङ्ग्रेसका 3 नेताको दाबी। रेखा थापा मोरङ 3बाट सिफारिस। प्रहरीलाई 180 वटा गाडी किन्न अर्थ मन्त्रालयको सहमति। राष्ट्रपति भण्डारीद्वारा पशुपतिको दर्शन। पशुपतिनाथमा बालेन्द्रको क्रेज। मिटर ब्याजी पीडितहरूले बालुवाटार घेर्ने नागरिक आन्दोलनको पनि साथ। सिन्धुपाल्चोकमा बुहारीको कुटाईबाट ससुराको मृत्यु। सङ्खुवा सभाको माने भन्ज्याङमा लुटपाट गर्न खोज्ने 3 जना पक्राउ। हेलम्बुको उर्लेनीमा पहिरो स्थानान्तरणसँगै नदी कटान र खेत संरक्षणको माग। नवलपरासीमा रोकिराखेको बसमा आग लागि। विवाह गर्दै गोलकिपर किरण। टेकुमा फेरि सञ्चालनमा ल्याइयो डेङ्गी क्लिनिक। 24 घण्टामा 257 जनामा कोरोना पुष्टि। र अन्तिम खेलमा जितसँगै T20 सिरिज नेपालको पक्षमा। अब सुन्नुहोस् पुरा समाचार। सरकारी अनुदानको रासायनिक मल कालोबजारी गरेको आरोपमा 12 मा एउटा कृषि सहकारी संस्थामा सिलबन्दी गरिएको छ। कलैया उपमहानगरपालिका 23 भतौडा कोइरिया टोल स्थित कुश कृषि सहकारी संस्थामा सिलबन्दी गरिएको हो। किसानले दिएको उजुरीको आधारमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले सिलबन्दी गर्नुका साथै सहकारीमा राखिएको 50 किलोका 209 वटा बोरा र खोलिएको 3 बोरा मल समेत बरामद गरेको छ। सहकारी संस्था अध्यक्ष कलैया उपमहानगरपालिका 23 बस्ने अरुण कुशवाहालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय 12 का प्रमुख एसपी होबिन्द्र बोगटीले जानकारी दिएका हुन्। प्राविधिक समस्याले गर्दा कक्षा 12 को नतिजा रोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डले गत जेठमा सञ्चालन गरेको कक्षा 12 परीक्षाको नतिजा प्रकाशनको तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले सैद्धान्तिक र प्रयोगात्मक तर्फको अलग अलग अङ्क ग्रेड उल्लेख गर्नुपर्ने हुँदा सोको रुजु लगायत प्राविधिक कार्य भइरहेको केही दिनभित्र परीक्षा फल प्रकाशन हुने जानकारी दिएका हुन्। हालको निर्देशिकामा विद्यार्थीले सैद्धान्तिक र प्रयोगात्मक दुवैमा उत्तीर्ण हुनुपर्ने व्यवस्था रहेको छ। बोर्डले यसअघि भदौ 15 गते भित्र परीक्षा फल प्रकाशन गर्ने र त्यसका लागि भदौ 14 गते बोर्ड बस्ने पूर्व योजना बनाएको थियो। गत जेठ 16 गतेदेखि 25 गतेसम्म भएको परीक्षामा 4,10,000 विद्यार्थी सहभागी भएका थिए। नेपाल विद्युत प्राधिकरणले मङ्गलबार प्राधिकरण परिसर रत्न पार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। पछिल्लो समयमा विद्युतीय सवारी साधन प्रतिको चासो बढ्दै गएको र उपभोक्ता समेत त्यसमा आकर्षित भइरहेको बेला प्राधिकरणले चार्जिङ स्टेसन निर्माण अगाडि बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले चार्जिङ स्टेसनको उद्घाटन गरेकी हुन्। हाल नेपाल आयल निगमले बिक्री गर्ने पेट्रोलको मूल्य प्रति लिटर रु 180 रुपियाँ रहेको छ। यस आधारमा पेट्रोलियम सवारी साधनको प्रति किलोमिटर लागत 20 रुपियाँ बराबर पर्न जान्छ। तर विद्युतीय सवारी साधनको प्रति किलोमिटर लागत पेट्रोलियम पदार्थ प्रयोग हुने सवारी साधनको तुलनामा असाध्यै न्यून रहेको छ।
नेकपा एकीकृत समाजवादी सुदूरपश्चिम कमिटीले पूर्व मन्त्री तारा लामा तमाङलाई कारबाही गरेको छ। नेकपा एकीकृत समाजवादीमै रहेका बेला संसदमा विशेष समय माग गरेर जिम्मेवारी विरुद्ध बोलेको भन्दै कारबाही गरेको हो। नेकपा एमालेबाट निर्वाचित भएका उनी एमाले विभाजनपछि नेकपा यस समाजवादीमा शनाखत गरेका थिए। आर्थिक मामिला तथा योजना मन्त्री समेत भइसकेका तामाङ नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश उपसचिव पनि रहेका छन्। तामाङले सोमबारको प्रदेश सभा बैठकमा आफू नेकपा एकीकृत समाजवादीमा नरहने र एमाले रोज्ने बताएका थिए। उनको उक्त अभिव्यक्ति विरुद्ध पार्टी प्रदेश अध्यक्ष हर्कबहादुर सिंहले विज्ञप्ति जारी गर्दै कारबाही गरेको जनाएको छ। केन्द्रीय सदस्य समेत रहेका तामाङलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले जनताले आफूहरूमाथि गरेको विश्वासलाई धोका नदिने बताएका छन्। काभ्रेको भकुण्डे बेसीमा हिजो मंगलबार आयोजित कार्यक्रममा बोल्दै उनले आफू सबै प्रकारका अग्नि परीक्षामा खरो ढंगले उत्रने पनि बताएका छन्। मक्सिर 4 गते हुने चुनावबाट नेपाललाई 3 दशकदेखि बन्धक बनाई आएका दलहरूलाई मुक्त दिनुपर्ने लिङदेनले बताएका छन्। उनले भ्रष्टाचार अन्त्य हुनुपर्ने पनि बताए। 1 रुपियाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गरे म त्यसको नोकर भएर बस्न तयार छु। उनले भने थुक्क रापरपा राजेन्द्र लिङदेन यो पनि चोर रहेछ भन्ने मौका तपाईहरूलाई दिने छैन। उनले जनताका विश्वासमाथि कुनै कुथराघात नहुने बताए। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर आफू हिँडेको उनको तर्क रहेको थियो। सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या भएको भन्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद महेश बस्नेतले उजुरी दिने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्र निकट युवा संगठन वाइसेलबाट महेश बस्नेत लखेटिएको भन्दै सामाजिक सञ्जालमा भिडियो सेयर भइरहेको छ। माओवादी केन्द्रकै कार्यकर्ता बीच केही महिना अगाडि भएको तनावको भिडियो राखेर चरित्र हत्याको प्रयत्न गरिएकाले उजुरी दिने तयारी भएको बस्नेतको सचिवालयले जनाएको छ। भिडियोमा देखिएको तनाव भने गएको स्थानीय चुनावको हो। माओवादी केन्द्रले सिन्धुपाल्चोकको चौतारामा मेयरमा कृष्ण प्रसाद सापकोटालाई टिकट दिएपछि असन्तुष्ट पक्षले रोक्न खोजेका थिए। त्यही भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेर महेश बस्नेत वाइसेलको कार्यकर्ताबाट खेदिएको भनिएको छ। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली तथा समानुपातिक प्रणाली तर्फको निर्वाचनका लागि नेपाल प्रहरीलाई 7 अर्ब 49 करोड 49,200,000 रुपियाँ बजेट प्राप्त भएको छ। नेपाल प्रहरीका लागि 1 अर्ब 23 करोड 50,99,200 तथा म्यादी प्रहरीका लागि 5 अर्ब 86 करोड 39,50,000 रुपियाँ बजेट छुट्याइएको हो। यो बजेट अर्थ मन्त्रालयबाट स्वीकृत भएर आएको प्रहरी प्रधान कार्यालयको प्रबन्ध निर्देशनालयका प्रहरी नायब महानिरीक्षक डीआईजी दीपक थापाले जानकारी दिनु भएको छ। आउँदो चुनावका लागि 71,693 प्रहरी कर्मचारी र 1,15,000 म्यादी प्रहरी परिचालन गरिने भएको छ। यसपटक पालिका चुनावमा भन्दा 25,000 बढी नेपाल प्रहरी तथा म्यादी प्रहरी थप गरिने भएको छ, जसमा 15,000 म्यादी प्रहरी थपिने छन्। चुनावको समयमा प्रहरी कर्मचारी तर्फ जिल्लाभित्र खटिने प्रहरीले 7 दिनका लागि र बाहिर जिल्लामा खटिने प्रहरीले 13 दिनका लागि दैनिक भ्रमण भत्ता पाउनेछन्। यो भत्ता सिपाहीका हकमा प्रति व्यक्ति प्रतिदिन 1,200 रुपियाँ हुनेछ। अन्य तह अनुसार भत्ता उपलब्ध हुने जनाइएको छ। उनीहरूले चुनावको मुख्य 4 दिन प्रतिदिन 300 रुपियाँका दरले खाजा खर्च पनि प्राप्त गर्नेछन्। नेपाल प्रहरीले चुनाव परियोजनार्थ 180 वटा गाडी किन्ने भएको छ। प्रहरीले चुनावका लागि कुल 1,494 वटा गाडी माग गरेको थियो। अर्थ मन्त्रालयबाट गाडी खरिदका लागि 75 करोड रुपियाँ बजेट स्वीकृत भएसँगै प्रहरीले गाडी खरिदको तयारी थालेको छ। प्रहरीले बढीमा 50 लाख रुपियाँसम्मका गाडी खरिद गर्न पाउनेछन्। त्यही आधारमा 180 वटा गाडी खरिद गर्न लागि डीआईजी थापाले जानकारी दिनु भएको छ। चुनावमा कुल 2,795 वटा गाडी परिचालन गर्ने योजना प्रहरी प्रधान कार्यालयको रहेको छ। चुनावको 12 दिनका लागि 1,050 वटा गाडी भाडामा लिन स्वीकृत प्राप्त भएको छ। भाडाका लागि प्रतिदिन 10,000 रुपियाँ छुट्याइएको छ। बाँकी अपुग गाडी मर्मत गरेर चलाइनेछ। सबै गाडी चुनाव सुरक्षा योजना अनुसार परिचालन हुने भएकाले थपघट हुन सक्ने थापाले जानकारी दिनु भएको छ। यसपालि प्रहरीले 10,000 लट्ठी खरिद गर्दैछ। प्रति लट्ठी 200 रुपियाँका दरले खरिद गर्ने जनाइएको छ। प्रहरीले 700 बढी सञ्चार सेट तथा आवश्यक हात हतियारको माग गरे पनि उपलब्ध नहुने भएपछि हतियार बहालगिरीमा प्रयोग गर्ने भएको हो। अहिले चालु रहेका सेट सहित अपुग भएमा मोबाइलबाटै सञ्चार सेटको काम पनि गरिनेछ।
यसै गरी सरकारले आउँदो मक्सिर 4 गते हुने संघ तथा प्रदेश सभा चुनावका लागि 1,15,000 म्यादी प्रहरी भर्नाका लागि स्वीकृति दिएको छ। यसअघि पालिका चुनावमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। उनीहरूका लागि 5,86,39,50,000 रुपियाँ विनियोजन भएको छ। 40 दिनका लागि म्यादी प्रहरीले तलब, रासन, पोसाक लगायत सबै भत्ता सहित जोडेर झण्डै 50,000 रुपियाँ हाराहारी तलब प्राप्त गर्नेछन्। यसपालि दुर्गममा खटिनेका लागि केही सेवा सुविधा पनि थप गरिएको छ। म्यादी प्रहरीले प्रहरी जवान सरहको सुविधा प्राप्त गर्नेछन्। सबै हिसाब गर्दा उनीहरूले 40 दिनका लागि कम्तीमा 49,260 रुपियाँ तलब प्राप्त गर्नेछन्। हिमाली तथा दुर्गममा खटिनेहरूका लागि भने 50,000 रुपियाँ नाग्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका 3 जनाले दाबी गरेका छन्। अघिल्लो पटक ओलीसँग प्राचित खगेन्द्र अधिकारी, नेवी संघका पूर्व उपाध्यक्ष मेदनी सिटौला र विश्वदीप लिङदेनले झापा 5 मा दाबी गरेका छन्। त्रिचन्द्र क्याम्पसमा प्राध्यापन पेशा छोडेर अधिकारी गत निर्वाचनमा ओलीसँग प्रतिस्पर्धा गर्न पुगेका थिए। यस वर्ष पनि त्यस क्षेत्रबाटै चुनाव प्रतिस्पर्धा गरी संसदमा नागरिकको आवाज उठाउनकै लागि उम्मेदवार बन्न चाहेको अधिकारीले बताएका छन्। राजनीतिक नियुक्ति लिनको निम्ति जागिर छोडेर चुनाव लडेको होइन, पार्टीको शिर उच्च राख्न होमिएको हो। अधिकारीले भने वाम गठबन्धनका बेला चुनाव हारिन्छ भन्ने कुरा दुनियाँलाई थाहा हुँदा मलाई थाहा थिएन होला र भनेर उनले प्रश्न पनि गरेका छन्। नेपाल विद्यार्थी संघका पूर्व उपाध्यक्ष सिटौला यसपटक झापा 5 मा उठ्ने दाबी सहित सक्रियता बढाएका छन्। 35 वर्षदेखि उनी कांग्रेसको राजनीति गर्दै आएका छन्। सिटौलाले तरुण दलको केन्द्रीय सदस्य, केन्द्रीय प्रचार समिति र विधान मस्यौदा समितिको संयोजक भएर भूमिका निर्वाह गरेका थिए। 35 वर्ष कांग्रेसको राजनीति हेर्दै आएको छु। झापा 5 मा मेरो दाबी छ। सिटौलाले भने पार्टीका नेताहरूको पनि सद्भाव मलाई रहेको छ। राप्रपाको तथा तटस्थ मत आफूले तान्न सक्ने पनि सिटौलाले बताएका छन्। झापामा डाक्टर शेखर कोइराला पक्षको नेतृत्व सिटौलाले गर्दै आएका छन्। महामन्त्री शर्माको साथ पनि आफूलाई हुने उनले आशा व्यक्त गरेका छन्। महाधिवेशन प्रतिनिधि लिङदेन प्रतिनिधि सभा निर्वाचनमा ओलीसँग प्रतिस्पर्धा गर्ने मनस्थितिमा रहेका छन्। लिङदेन 2074 सालमा माओवादी केन्द्र परित्याग गरी कांग्रेस प्रवेश गरेका थिए। 2064 सालमा लिङदेनले माओवादीबाट ओलीलाई यस क्षेत्रमा हराएका थिए। उनी हालै लोकतान्त्रिक आदिवासी जनजाति महासंघको केन्द्रीय सदस्यमा लिङदेन मनोनित भएका छन्। अभिनेत्री रेखा थापा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मोरङबाट उम्मेदवारी दिने भएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभिनेत्री थापालाई मोरङ 3 बाट प्रतिनिधि सभा उम्मेदवारको रूपमा सिफारिस गरेको छ। मोरङ सुन्दर हरैचाका स्थानीय बासिन्दा समेत रहेकी रेखालाई राप्रपाले उनकै क्षेत्रबाट उम्मेदवार बनाउने भएको हो। रेखासँगै राप्रपाले अम्बिका प्रसाद अधिकारीको नाम पनि सिफारिस गरेको छ। अभिनेत्री थापाले देशको मुहार परिवर्तनका लागि अब रैतीको जीवनबाट मुक्ति हुनुपर्ने, झण्डा र पार्टीको बन्दीबाट मुक्ति र माथि उठेर निर्णय गर्ने बेला आएको उल्लेख गरेकी छिन्। मोरङ 3 को कानेपोखरी आयोजित भेलामा उनले देशका सम्पूर्ण दिदीबहिनीहरू एकाकार हुनुपर्छ र आमूल परिवर्तन गर्न सक्नुपर्छ, देश कहाली लाग्दो अवस्थाबाट गुज्रिरहेको पनि रेखा थापाले बताएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको दर्शन गरेकी छिन्। हिजो मंगलबार हरितालिका तीजको अवसरमा राष्ट्रपति भण्डारीले पशुपतिनाथको दर्शन गरेकी हुन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पर्व हरितालिका तीजको दिन राष्ट्रपति भण्डारीले पशुपतिनाथ भगवानको दर्शन र पूजा आराधना गरेकी हुन्। दर्शनका लागि पशुपतिनाथ पुगेकी राष्ट्रपति भण्डारीको सुरक्षाका लागि मन्दिर परिसरको सुरक्षा अवस्था कडा बनाइएको थियो। यसै गरी तीजका दिन काठमाडौँका मेयर बालेन्द्र शाह पनि पशुपतिनाथ मन्दिर पुगेका छन्। पशुपतिनाथ क्षेत्रमा उनलाई देखेर प्रशंसकहरूले तस्बिर र भिडियो लिन तछाड मछाड नै गरेका थिए। हिजो मुलुकका अधिकांश मन्दिरहरूमा हिन्दू महिलाहरू पूजाआजा र नाचगानमा सारिक भएका थिए। काठमाडौँको पशुपति क्षेत्रमा रहेका विभिन्न पीठहरूमा बिहानैदेखि तीज मनाउने महिलाहरूको भिड लागेको थियो। मिटर ब्याज ठगी विरुद्ध किसान मजदुर समितिले बालुवाटार मार्च गर्ने भएको छ। काठमाडौँमा सडक संघर्ष थालेको 1 महिना पुग्न लागेको सन्दर्भमा समितिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गर्न लागेको हो। संघर्ष समितिका संयोजक रामसुरत गुप्ताका अनुसार समितिले भोलि बिहीबार 2 बजे बालुवाटार मार्च गर्नेछ। उनले वक्तव्य निकाल्दै आफ्नो न्यायका लागि बोली दिन पनि आग्रह गरेका छन्। उनीहरूले दोषी मिटर ब्याजी साहुहरूलाई धरौटीमा छुट्न नदिन सरकारसँग माग गरेका
गरेका छन्। साथै उनीहरूले ऋण भन्दा बढी रकम तिरिसकेका पीडितहरूलाई ऋण मुक्त घोषणा गर्न पनि माग गरेका छन्। हेलम्बु गाउँपालिका 1 मा पारिवारिक विवादमा बुहारीको कुटाईबाट गम्भीर घाइते भएका ससुराको उपचारकै क्रममा मृत्यु भएको छ। हेलम्बुको माथिल्लो भेग गाउँपालिका 1 गुवागाङ गाउँका 80 वर्षका कामी ढिन्डु लामाको बुहारीको कुटाईबाट ज्यान गएको हो। जिल्ला प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीका अनुसार लामालाई घरायसी विषयमा बाँचबाज हुँदा बुहारी 23 वर्षीय रिता तमाङले आइतबार काठको चिरपटले कुटपिट गरेकी थिइन्। त्यस लगत्तै वृद्ध लामा गम्भीर घाइते भएका थिए। टाउको सहित शरीरभरि चोट लागेपछि उनलाई तत्काल उपचारको लागि स्थानीय खारचुङ सामुदायिक स्वास्थ्य चौकीमा लगिएको थियो। बुहारीबाट कुटिएका उनलाई खारचुङकै स्वास्थ्य संस्थामा उपचार हुँदै थियो। हिजो लामाको मृत्युको दुःखद खबर पाइएको छ। डीएसपी बुढाथोकीले भने लामालाई कुटपिट गर्ने बुहारी रितालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान अघि बढाइएको पनि उनले जानकारी दिएका छन्। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 3 माने भन्ज्याङ बजारमा लुटपाट गर्न खोज्ने 3 जना पक्राउ परेका छन्। हिजो राति 2 बजेतिर स्थानीय वीरेन्द्र भगत श्रेष्ठ धराने साउ भनेर चिनिने व्यक्तिको घरमा लुटपाट गर्ने प्रयास गरेका 3 जना पक्राउ परेका छन्। लुटेरासँग प्रतिकार गर्दा वीरेन्द्र भगत श्रेष्ठकी श्रीमती निता, छोरा सन्दीप र छोरी तारादेवी श्रेष्ठ घाइते भएका र उनीहरूको जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोतारले जानकारी दिनु भएको छ। श्रेष्ठको पसलमा हिजो राति 2 बजेतिर 3 जनाको समूह घर बाहिरको गेट खोलेर भित्र छिरेका थिए। सन्दीपले घरभित्र मानिस छिरेको थाहा पाएपछि उठेर हेर्न जाँदा उनलाई रडले हानेर घाइते बनाएको छिमेकी सूर्यनारायण श्रेष्ठले जानकारी दिनु भएको थियो। त्यसपछि लुटेराहरूले सन्दीपकी आमा र दिदीलाई पनि रडले हानेर घाइते बनाएका थिए। जसोतसो सन्दीप घर बाहिर निस्केर हारगुहार मागेपछि छिमेकी भेला भएकाले लुटेराहरू भागेका थिए। बाक्लो बजार क्षेत्र भएको र नजिकै माने भन्ज्याङ प्रहरी चौकी समेत भएकाले मानिसहरू होहल्ला गर्दै भेला भएका थिए। घरको गेट छेउमा मोबाइल भेटिएको र त्यो मोबाइलका आधारमा स्थानीय वासीले बजारबाट नै 2 जनालाई पक्राउ गरेर प्रहरीलाई बुझाएका छन्। उनीहरूको बयानको आधारमा अर्का थप 1 जना गरी 3 जनालाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। घटनाको बारे अनुसन्धान भइरहेकाले अहिले नै उनीहरूको नाम सार्वजनिक नगर्ने डीएसपी गोतारले जानकारी दिनु भएको छ। गत साउन 27 गते गएको पहिरोको कारण हेलम्बु गाउँपालिका 5 उर्लेनीमा 21 घर उच्च जोखिममा परेका छन्। तत्कालीन अवस्थामा 11 घर मात्रै जोखिममा रहे तापनि पहिरो आकार बढाएपछि थप 10 घर सहित अहिले 21 घर उच्च जोखिममा रहेको उर्लेनीका पहिरो प्रभावित कान्छमान तमाङले जानकारी दिनु भएको छ। अहिले गाउँपालिकाले उपलब्ध गराएको टेन्टमा बसेका प्रभावितले कष्टपूर्ण दैनिकी बिताइरहनु परेको छ। पहिरो गए लगतै वडा कार्यालय र गाउँपालिकाले त्रिपाल, टेन्ट लगायतका सामग्री उपलब्ध गराएको थियो। तत्कालै अन्यत्र सरेर बसेका प्रभावित स्थानीय रूपमै स्थानान्तरण हुन चाहेका छन्। उर्लेनीको बिसौनीबाट साप्रेसम्म करिब 500 मिटर लामो पहिरो खस्दा त्यहाँका नागरिकको जनजीवन कष्टकर बनेको छ। तत्कालै 21 घर मात्र उच्च जोखिममा रहे पनि सिङ्गो गाउँ नै पहिरोको जोखिममा रहेको तमाङले जानकारी दिनु भएको छ। पहिरोले बस्ती मात्र होइन, तालमराङ खोला आसपासका 100 रोपनी खेतीयोग्य जमिन समेत जोखिममा पारेको छ। पश्चिम नवलपरासीको सरावल गाउँपालिका 2 स्थित मगरबुडामा रोकेर राखेको बसमा आगो लागेको छ। हिजो राति स्थानीय युवराज चौधरीको घर नजिकै बाटोमा पार्किङ गरेर राखेको लु 1 ख 6654 नम्बरको बसमा आगो लागेको जिपरका नवलपरासी पश्चिमका डीएसपी भोजराज पाण्डेले जानकारी दिए। प्रहरी चौकी बासाबाट खटिएको प्रहरीले दमकल प्रयोग गरेर स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट बसको भित्री भाग र सिसा नष्ट भएको छ। घटनाबारे अनुसन्धान भइरहेको डीएसपी पाण्डेले जानकारी दिएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार लिम्बुले प्रेमिका कञ्चन निरौलासँग विवाह गर्ने भएका छन्। उनीहरूको विवाह आज बुधबार काठमाडौँमा हुन लागेको हो। यसअघि गत असार 21 गते किरणले कञ्चनालाई मालदिव्समा विवाह प्रस्ताव राखेका थिए। मालदिव्सको शीर्ष डिभिजनको फुटबल लिगलाई अविस्मरणीय बनाउने क्रममा किरणले लिगकै सर्वोत्कृष्ट गोलकिपर घोषित भए लगतै कञ्चनलाई विवाह प्रस्ताव राखेका थिए। उनी आबद्ध क्लब माझियाका खेलाडीले लिगको ट्रफी उचालेर खुसी मनाइ रहँदा उनले आफ्नी प्रेमिकालाई हातमा समातेर मैदानमै लगेका थिए। त्यसपछि किरणले मैदानमै प्रेमिका कञ्चनलाई सबै सहकर्मीका अघि औँठी लगाइदिएर विवाह प्रस्ताव राखेका थिए। कञ्चन पेसाले एयर होस्टेज हुन्। केही वर्षदेखि प्रेममा रहेका उनीहरूको आज भदौ 15 गते विवाह हुन लागेको हो।
काठमाडौँ उपत्यकामा डेङ्गी संक्रमितको संख्या दिनौं बढिरहेको छ। अस्पतालमा बिरामीको संख्या बढेसँगै अस्पतालमा बिरामी राख्ने स्थान कम हुँदै गएका छन्। धेरै अस्पताल डेङ्गीको बिरामीले भरिएका छन्। काठमाडौँ उपत्यकामा धेरै डेङ्गीका बिरामी देख्न थालेपछि टेकु अस्पतालले सोमबारदेखि डेङ्गी क्लिनिकको सुरुवात गरेको छ। काठमाडौँमा डेङ्गी बिरामीको चाप बढेपछि डेङ्गी क्लिनिक दोस्रो पटक सञ्चालन गरिएको डाक्टर शेरबहादुर पुनले जानकारी दिएका हुन्। उनका अनुसार टेकु अस्पतालमा डेङ्गी क्लिनिक चलाइएको यो दोस्रो पटक हो। पहिलो सन् 2019 मा डेङ्गी महामारी फैलिएकै बेला चलाइएको थियो। पहिले डेङ्गी क्लिनिकमा आउने बिरामीको संख्या उल्लेखनीय रहे तापनि यो पटक टेकु अस्पताल नै आउनेको संख्या केही कम हुने पनि उनले आशंका गरेका छन्। पहिले प्राइभेट अस्पताल अहिले जति थिएन। उनले भने त्यही कारण पनि मानिसहरू उपचारका लागि प्राइभेट अस्पताल नै पुग्ने गरेका छन्। पहिले टेकु अस्पतालमा डेङ्गी बिरामीले भरिएको र ठाउँको अभावले टेन्ट राखेर सेवा दिएको पनि उनले स्मरण गरेका छन्। डेङ्गी रोग लामखुट्टेको टोकाइबाट आउने भाइरल ज्वरो हो। पेट, टाउको जोर्नी र मांसपेशी दुख्ने, आलस्य हुने, बान्ता लाग्ने, बान्ता गर्दा रगत आउने, आँखा दुख्ने डेङ्गीका सुरुवाती लक्षणहरू भएको पुनले बताए। सुरुको दिनमा 103-104 डिग्री ज्वरो आउने गर्छ। कसैलाई यो भन्दा बढी पनि आउन सक्ने उनले बताएका छन्। पछिल्लो 24 घण्टामा 257 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3921 जनाको नमुना परीक्षण गर्दा 257 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 232 जना संक्रमित निको भएका छन्। सक्रिय संक्रमितको संख्या 3146 जना रहेका छन्। 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै थप 50355 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार हिजो सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 2.33 अङ्कले बढेर 1995.34 बिन्दुमा पुगेको छ। हिजो व्यापार विकास बैंक, उत्पादन, अन्य माइक्रो फाइनान्स, म्युचुअल फन्ड र लगानी समूहको शेयर बढ्दा अरू समूहको भने घटेको छ। 226 वटा कम्पनीको 29,14,000 किता शेयर 1 अर्ब 1 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 9 करोड 57 लाख रुपियाँमा शेयर किनबेच भएको हो। पाँचौं तथा निर्णायक खेलमा केन्यालाई 31 रनले पराजित गरी नेपालले 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज 3-2 ले जितेको छ। 176 रनको लक्ष्य पछ्याएको केन्याले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। उसका लागि नेहेमी ओडियाम्बोले 22 बलमा 37 तथा कप्तान सेम गोचेले 18 बलमा 33 रन जोडे पनि खेल जिताउन नसकेका हुन्। बोलिङमा सन्दीप लामिछाने र बरिस अहमदले 2-2 तथा करण केसी, आदिल आलम र दीपेन्द्र सिंह एरीले 1-1 विकेट लिएका हुन्। यसअघि नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 7 विकेट गुमाएर 175 रन बनाएको थियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले अर्धशतक प्रहार गरेका हुन्। झण्डै 3 वर्षपछि टी20 आईमा अर्धशतक प्रहार गरेका ज्ञानेन्द्रले 59 रन बनाएसँगै यही 59 रनले नै जितको महत्त्वपूर्ण भूमिका खेलेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।